This program is sponsored by Ayurved Sangai Adhunik Jivan Shaili ra Pravidhi. Anantari Ayurved Hospital Private Limited. 20 barsha dekhi ko anubhav ra lakhau ko bishwas ma raheko cha. Mata Man Kamana Arogya Clinic. Hello. Hello, Aru, namaskar. Namaskar, namaskar. Bhanus, kahan baat hai? Subha naam. Mero Vikas Limbu, Taplejung baat hai. Taplejung ko saathi lai swagat cha. Bhanus, kati barsha ko hunu cha? Ma, aile 34, 34 barsha ko hunu cha. Bhanus, drug saab sunde hunu cha, ke kosto samasya le rai pugnu bhayo? Mero samasya tei yo alkati yo kya sambandhi. Manos? Apoile par jab bandhav ni abhi ek bimana jati vaisake ki. Apoile jab sex hunthyo. Apoile sex phiri gore ja phiri sex hunthyo. Aile se phiri one more gore paki next time sex hunni garo huncha. Ki le gar ki samasya le garda testo huncha la. Vikas ji, tapai vivahit hununcha ki avivahit hununcha? Ma avivahit. Tapai ko sexual partner hununcha? पार्टनर र पार्टनर संग तपाई को सेक्सुअल रिलेशन में तपाई आज भोलि त्यति आनंदित हुनुहुन्न कारण पहिलो पटक राम्रो सम्बन्ध भयो भने दोस्रो पटक ट्राई गर्दाखेरि हुन दोस्रो पटक चाहिँ हुने मान्दैन यो भन्दा दुई तीन महिना अगाडि चाहिँ त्यस्तो हुन्थ्यो दोस्रो पटक तेस्रो पटक सम्म अहिले चाहिँ हुनु मान्दैन अहिले चाहिँ हुँदैन भन्नाले डाक्टर साहबले सुन्दै हुनुहुन्छ है डाक्टर साहब उहाँको समस्या उमेर कति भन्नुहुन्छ 34 वर्षको हुनुहुन्छ 13 दिन देखि हजुर हजुर अब यौन सम्पर्कको फ्रिक्वेन्सी कति हुनुपर्छ भन्ने एउटा साधारण रफ हामीले मान्न सक्छौ हैन रफली के भन्न सकिन्छ भने 18 देखि 20 25 वर्ष सम्मको व्यक्तिले दिनमा कयौं पटक पनि नर्मल सेक्स गर्ने गर्छ गर्न सक्छ त्यसपछि विस्तारित क्रमैसँग घट्दै जान्छ अब यो चाहिँ फेरि हरेक व्यक्तिको खानपान लाइफस्टाइल एक्सरसाइज तनावको स्थिति यी सबै कुराले फरक पार्छ यो सबै एक्ज्याक्टली लागू हुन्छ भन्ने कुरा छैन र जस्तो 25-30 वर्ष बढीमा 35 वर्षसम्म दिनमा एक या दुई पटक यौन सम्पर्क हुनुलाई स्वाभाविक र नर्मल मान्न सकिन्छ त्यसपछि क्रमैसँग एक या दुई दिनमा एकचोटि हुने गर्छ 35-देखि 45 सम्ममा त्यस्तै 45-55 तिर जाँदाखेरि चाहिँ हप्तामा दुई पटक हुन्छ भने त्यसलाई राम्रै मान्नुपर्ने हुन्छ हैन मेरो भनाइको तात्पर्य के हो भने सबै उमेरमा एकै नाश हुँदैन एउटै व्यक्तिको पनि 18-20 वर्षमा जुन खालको सेक्स फ्रिक्वेन्सी छ पछि हुँदै गइसकेपछि त्यो कम हुँदै नै जान्छ स्वाभाविक रूपमा अब के कारणले घट्न सक्छ त एउटा त उमेरको कुरा छँदैछ अर्को के छ भने हामीलाई तनाव कति भइराछ हैन तनावको लेभल कस्तो छ भन्नु धेरै नै तनाव हुन्छ हाम्रो कामको पेशाको अथवा घर घर परिवार सम्बन्धी अथवा पार्टनर सम्बन्धी नै तनावहरू छ भने त्यसको नकारात्मक प्रभाव परिराखेको हुन्छ हाम्रो कामको थकानहरूले पनि असर गरिराखेको हुन्छ तत्कालीन पनि हुन्छ भने लामो समयदेखिको थकानको कारणले पनि हुन्छ त्यस्तै अल्कोहल सेवन गर्ने व्यक्तिहरूमा चाँडै नै सेक्स पावर गर्दै जान्छ अल्कोहल बढी सेवन गर्ने व्यक्तिहरूमा अब लिमिटेड अल्कोहल सेवन गर्ने अथवा नगर्ने व्यक्तिहरूमा त्यो ढिलो घट्दै जान्छ नियमित व्यायाम गर्नेहरूमा सेक्स पावर सुस्तरी नै घट्ने गर्छ एकैचोटि घट्दैन तुलनात्मक रूपमा त्यो उमेरमा एभरेजभन्दा अलि माथि नै अलि धेरै नै पटक यौन सम्पर्क गर्ने गर्छन् नियमित एक्सर्साइज गर्नेहरू अब यसरी सेक्स पावर घट्नुमा उमेरको मात्रै नभएर हाम्रा यी विविध कुराहरूको पनि प्रभाव छ होइन अब दिनमा एकपटक पनि अब 34 वर्षको व्यक्तिले दिनमा एकपटक राम्रोसँग चित्तबुझ्दो तरिकाले दुवैजनालाई चित्तबुझ्दो तरिकाले यौन सम्पर्क गर्न सक्छ भने त्यसलाई क
कम मान्न चाहिँ सकिँदैन, त्यो कम भन्न मिल्दैन, त्यो एकदम पर्याप्त हो। अब हप्तामा एकचोटि पनि हुन सकेन होइन, पन्ध्र दिनमा एकचोटि नै हुन सकेन, अथवा उत्तेजना सुरुमा हुने बिचमा हराउने भयो, उत्तेजना हुन्छ तर राम्रोसँग कडा हुँदैन, दोब्र्याउँदा दोब्रिने किसिमले कडापन भइरहेछ भने त्यो चाहिँ फेरि यौन दुर्बलता हो। अब यौन दुर्बलताका छुट्टै अरू कारणहरू छन्, शारीरिक मनोवैज्ञानिक कारणहरू, मनोवैज्ञानिकमा अब डिप्रेसन लगायतका अब लामो समयदेखि हुने तनाव चिन्ता आदिको प्रभावले गर्दाखेरि हुनसक्ने कुरा हुन्छ। त्यस्तै शरीरमा चाहिँ सुगरको लेभल धेरै नै बढिराखेको छ भने, अथवा हर्मोनहरू विशेष गरी टेस्टोस्टेरोन हर्मोनको मात्रा घटेको छ भने र अन्य हर्मोनहरूमा गडबडी भइराखेको छ भने पनि सेक्स पावर घट्छ, यौन दुर्बलता हुन्छ। अब यौन दुर्बलता नै हो भने चाहिँ अब कारण खोजेर त्यो अनुसारले औषधि उपचारतिर जानुपर्छ। तर यौन दुर्बलता दिनमा एकचोटि राम्रोसँग यौन सम्पर्क हुन्छ भने त्यसलाई यौन दुर्बलता भन्न सकिँदैन 34 वर्षको व्यक्तिमा। अब यसलाई बढाउन के गर्ने त होइन, जुन अघि मैले भनिहालेँ, अब एक्सर्साइज गर्नु पऱ्यो, नियमित व्यायाम गर्नु पऱ्यो, खानामा चाहिँ दुधका परिकारहरू, दुध काजु बदमहरूलाई चाहिँ राम्रो मानिन्छ, ती चिजहरू चाहिँ नियमित रूपमा शरीरले जति लिन सक्छ होइन त्यति मात्रामा चाहिँ नियमित सेवन गर्नु पऱ्यो। त्यस्तै गरी सकारात्मक सोच राख्नु पऱ्यो, तनावबाट हामी मुक्त हुनु पऱ्यो, कुनै लागु पदार्थ सेवन गर्नु भएन होइन। यसरी चाहिँ हामीले हाम्रो यौन क्षमतालाई कायम राख्न सक्छौँ, यौन दुर्बलता आउनबाट हामी जोगिन सक्छौँ। र हाम्रो कल गर्ने साथीले पनि यो कुरामा विशेष ध्यान दिनुभयो भने पक्कै पनि उहाँको यौन जीवन राम्रो हुन्छ। त तेह्रथुमका 34 वर्षीय विकास लिम्बुजी, सुनिहाल्नुभयो डाक्टर साहबको कुरा, मनन योग्य छ कुरा र यसलाई मनन गरेर आत्मसात गर्नुहोला। खानपिनले पनि धेरै अर्थ राख्छ, तसर्थ हामीले नियमित व्यायामका साथसाथै खानपिन पनि स्वच्छ र मतलब स्वस्थकर खाना हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। त्यसका अलावा अब विविध कारणहरू हुन्छ र 34 वर्षको उमेरमा दिनमा एकपटकसम्मको सन्तुष्टमय तपाईँको यौनको जीवन छ भने त्यसलाई कम भनेर भन्न मिल्दैन भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ। वेबसाइट younkakura.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा। हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।